काठमाडौँको फोहोर समस्या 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 यो निकै ठुलो समस्याको रूपमा स्थापित हुन लागिसकेको अवस्था छ। लामो समयदेखि यसका विषयमा दीर्घकालीन समस्या समाधान खोज्ने भनियो। शहरी विकास मन्त्रालय, काठमाडौँ महानगरपालिका सबै सरकारवाला पक्षहरूको जवाफ हुन्छ, हामी खोज्छौँ, तर यसको समाधान भने हुन सकेको देखिँदैन। र पछिल्लो समय हेर्ने हो भनेदेखि जुन बन्चरे डाँडा ल्यान्डफिल्ड साइडमा जेठ 27 गते सरकारी तौर र सरकारवाला निकायहरूसँग त्यहाँका ल्यान्डफिल्ड साइडका व्यक्तिहरूले र त्यहाँका सङ्घर्ष जुन गरेका थिए उहाँहरूले चाहिँ एउटा सम्झौता पनि गरे। त्यो सम्झौताको कार्यान्वयनमा अघि नबढेको भनेर फेरि पनि यो बन्चरे डाँडा ल्यान्डफिल्ड साइड प्रभावित क्षेत्र सरकार समितिले चाहिँ अब साउन 31 गते भित्र यदि सरकारले कुनै काम कारबाही अगाडि बढाउँदैन भने हामी भदौ 1 गतेदेखि चाहिँ अब फोहोर फाल्न दिँदैनौँ भनेर अन्तिम निर्णय गरेका छन्। के हो यो, कसो हो र समाधान कसरी हुन्छ भन्ने सन्दर्भमा आज हामी कुरा गर्छौँ। हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ बन्चरे डाँडा ल्यान्डफिल्ड साइड प्रभावित क्षेत्र सरकार समितिका संयोजक श्रीराम ढुङ्गाना। यहाँलाई हार्दिक स्वागत छ। हजुर, मेरो तर्फबाट नमस्कार। यहाँको र मेरो यो दोस्रो भेट लगभग 1-1.5 महिनाको बिचमा फोहोरकै यही समस्याकै कुरा गर्नका लागि किन यसरी बसिरहनु परेको छ बारम्बार? अब यो बस्नुपर्ने बाध्यता परिस्थिति अब यो नेपाल सरकार चाहिँ अब यो फोहोर मैला व्यवस्थापन गर्दै चाहिँ तपाईँको आफ्नो जिम्मेवारी पुरा नगरेको खास चाहिँ कार्यालय काठमाडौँ महानगरपालिका समेत अन्य नगरपालिकाहरूको गैर जिम्मेवारीको कारणले गर्दाखेरि एकातिर उपत्यकाका करोडौँ जनताहरू फोहोर मैलाले चाहिँ आक्रान्त उहाँहरू पनि हुनु भइरहेको छ भने एकातिर 18 वर्षसम्म एउटा अराजक ढङ्गले वातावरण विनाश गरेर त्यो क्षेत्रकोमा चाहिँ आम तपाईँको नरसंहारको परिस्थिति सिर्जना गरेर नगरपालिका सुतेर बस्यो र उसका अहिलेका कार्यक्रमहरूले फेरि यो मुलुक अब बन्धक बन्दैछ भन्ने किसिमको स्पष्ट तपाईँको देशको सबै पक्ष, सबै समुदाय, सबै तपाईँको चाहिँ राष्ट्रका शक्तिहरूलाई थाहा भइसक्यो र पनि सिंहदरबार मुखदर्शक बनेर बसेको छ र नगरपालिका अतिरञ्जित तपाईँको कुराहरू गरेर तपाईँको चाहिँ तल नगरपालिकाले काम गर्न सकेन। नयाँ नेतृत्व आइसकेपछि उहाँहरूलाई त अब त्यो क्षेत्रका बारेमा, त्यहाँको जनताका बारेमा, त्यहाँ आफूले 18 वर्षसम्म त्यो चाहिँ तपाईँको वातावरण विनाश गरेका बारेमा उहाँहरू अनभिज्ञ ढङ्गले उहाँहरू प्रस्तुत भइसक्नु। जुन कुरो अब मेयर साहब लगायतका यो 17वटा नगरपालिकाका तपाईँको चाहिँ अधिकारीहरूले काठमाडौँ उपत्यकाभित्र उहाँहरूको चाहिँ तपाईँको वक्तव्यबाजी, उहाँहरूका क्रियाकलापहरू, उहाँहरूले चाहिँ तपाईँको जुन आगामी तपाईँको बजेटका तपाईँको कार्यक्रमहरू, आफ्ना नीति कार्यक्रमहरू प्रस्तुत गरेको कुरो तपाईँहरूलाई जानकारी नै होला नि। अब समस्या कसरी समाधान गर्ने भन्नेतिर लागौँ है। हामीले समस्या लामो समयदेखि यस्तो छ, यो छ, बन्चरे डाँडामा समस्या छ, ल्यान्डफिल्ड साइडमा समस्या छ, हामीले थाहा पाएको छौँ। महानगरपालिकाले र राज्यले जुन सहमति गरेको छ त्यो कार्यान्वयनमा आएन भन्ने पनि यहाँहरूको कुरा आएको छ। अब साँच्चै भदौ 1 देखि फोहोर फाल्न नदिने त्यसो भए होइन? अब यस्तो छ, अब अहिलेको परिस्थिति हिजो हामीले पत्रकार सम्मेलन र अस्ति शहरी विकास मन्त्रीज्यूलाई हामीले दिएको जुन पत्र, त्यही पत्रको सारांश हामीले प्रधानमन्त्री र गृहमन्त्रीलाई पनि आइतबार वा सोमबार हामीले हस्तान्तरण गर्ने कार्यक्रम चाहिँ छ। त्यसमा अपर्च्युनिटी सिंहदरबारलाई एउटै मात्रै तपाईँको मौका, हामीले देशलाई 40 वर्षसम्म यो नगरपालिकाहरूले खेलेर यहाँका चाहिँ जनतालाई आक्रान्त बनाएर चाहिँ तपाईँको देश डुबायो भन्ने आधारबाट हामीले 18 वर्षसम्म देशलाई निकास दियौँ। त्यो क्षेत्रका जनताले चाहिँ तपाईँको चाहिँ बिना मुलाहिदा कुनै किसिमको देशको कुनै नोक्सान नगरिकन बरु आफ्ना हुनहार तपाईँको चाहिँ 14-15 जना चाहिँ तपाईँको व्यक्तिहरूको नगरपालिकाले व्यक्ति हत्या गर्दाखेरि पनि कुनै किसिमको आवाज नउठाइकन हामीले सहेर त्यहाँ बस्यौँ। र अहिले पनि यो देश पनि डुबाउने, सरकार मुखदर्शक भएर रहने र त्यो क्षेत्रका लाखौँ जनताको पनि जीवधन तपाईँको चाहिँ एउटा नरसंहार गर्ने किसिमको क्रियाकलाप अगाडि बढिसकेपछि हाम्रो नेपाल सरकारसित, नगरपालिकाहरूसित त हाम्रो कुनै किसिमको तपाईँको यो ले त्यो दे, यो गर, यो नगर, तँ जा, तँ आइज, हाम्रो कुनै किसिमको तपाईँको सरकारको विषय छैन। अब रह्यो कुरो नेपालको प्रचलित तपाईँको सरकार र नेपालको चाहिँ तपाईँको ऐन कानुन र उपत्यकाभित्र बस्ने करोडौँ जनतासित पनि हाम्रो रिलेसन सम्बन्ध र हाम्रो पनि राजधानी र हाम्रो 18 वर्षसम्मको एउटा दायित्व पुरा गर्नका लागि यसको निर्णय नेपाल सरकारले यही महिनाभित्रमा उहाँहरूलाई 2टा अप्सनहरू हामीले दिएका छौँ। अब हामीलाई धम्की भनौँ न, अप्सन धम्की भन्नु, अब धम्की हुँदै होइन, सरकारलाई धम्की दिने भन्ने कुरै हुँदैन, किनभने सरकारै हो
देशको मूल कानुन यसो गरिनुहोस् भने यसो हुन्छ भन्नु त धम्की अब हामीले सरकारलाई त मौका दिने हो। सरकारले त तपाईँको यो देशलाई कस्तो बनाउने भन्ने किसिमको उहाँहरूको हातमा हुन्छ, संसदको हातमा हुन्छ। त्यस कारणले उहाँहरूलाई दिएको मौका भनेको अब हामीले धारा, पानी, बाटा, पिच कुनै किसिमको हामीलाई त्यहाँ कुनै चिजहरूको तपाईँको हाम्रो माग छैन। अब उपत्यकाको फोहोर अथवा फोहोर मैलाको उद्योग त्यही ठाउँमा बस्ने हो भने फोहोरको नजिकबाट आवश्यक पर्ने हामी चाहिँ तपाईँको सुरक्षित हुन सक्ने क्षेत्र कति हो त्यो हामीलाई पनि थाहा छ। र त्यो क्षेत्रबाट मानव बस्ती रहित गरेर फोहोर मैला औद्योगिक क्षेत्रको रूपमा रूपान्तरण गर्नु पर्यो। हजुर, एक नम्बर होइन हामी त्यहाँ जान आवश्यक छैन। जस्तै अहिले काठमाडौँ महानगरपालिका लगायत सबैले चाहिँ तपाईँको अब सम्पूर्ण रूपमा घर घर उद्योग खोल्ने सम्पूर्ण तपाईँको चाहिँ अब उहाँहरूको चाहिँ तपाईँको एउटा अविष्टताको लागि गरिएका चाहिँ जुन एउटा क्रियाकलापहरू छन् त्यही अनुसार राज्य सरकार पनि सहमत भएको भए उहाँहरूले 18 वर्षसम्म बिगारेको त्यो आक्रान्त बनाएको वातावरण तपाईँको चाहिँ विनाशका कुराहरू उहाँहरूले जिम्मा लिएर त्यसको चाहिँ तपाईँको चाहिँ संरक्षण गर्नु पर्यो। अन्य पूर्वाधारको हकमा अन्य विषयको हकमा हामी आफै तपाईँको चाहिँ प्रयत्नरत छौँ। र दोस्रो कुरामा फोहोर मैला प्रदूषण तपाईँको रहित मानव व्यस्त विकासको उहाँहरूले त्यो अवधारणा अहिलेसम्म बिगारेका कुराहरूमा उहाँहरूले दुईवटा चिजमध्ये एउटा कुरो सिंहदरबारले यो महिनाभित्रमा रोज्न सक्छ। दुईटामा कि त्यहाँको बस्ती उठाएर मुआवजा दिनु पर्यो, एउटा बस्ती हस्तान्तरण गराउनु पर्यो, त्यो गर्नु पर्यो। र त्यहाँ उद्योग चाहिँ तपाईँको त्यही ठाउँमा खोलेर काठमाडौँ उपत्यकाका करोडौँ जनतालाई सास फेर्ने वातावरण गर्नु पर्यो। यो 50औं वर्षसम्म हुन सकिरहेको अवस्था छैन। होइन त्यो नगर्ने यसै गरी मुलुक डुबाइरहने हो भने यसै गरी तपाईँको चाहिँ सरकार र नगरपालिकालाई यो एक प्रकारको अदृश्य शक्तिले फोहोरमा खेलेर यो मुलुक डुबाइरहने हो भने यो दोस्रो बुँदा फोहोर मैला प्रदूषण रहित मानव बस्ती विकास क्षेत्र भने चाहिँ के फोहोर नलेर आइज भने एकदम कि त्यहाँको ल्यान्डफिल साइटको मान्छेलाई मुआवजा दिए कि फोहोर नलेर आइज। पहिलो कुरा त उहाँहरूले मानव बस्ती यदि त्यहाँ जाने हो भने फोहोरको नजिकमा मान्छे बस्न नसक्ने भनेर चाहिँ काठमाडौँबाट हामीले त्यहाँ लगायो। नत्र टुनी खेल छ अहिले पनि, टुनी खेलमा तपाईँको 10औं वर्षलाई पुग्छ होला त्यहीँ राखे भयो। जब मानव बस्तीबाट अलग गर्नुपर्ने भइसकेपछि अनि बन्चरी डाँडा यो त दुईटा बुँदा भएन, एउटै बुँदा भयो। यहाँको अब मुआवजाले होइन भनेदेखि फोहोर नले सिधै एउटा बुँदामा सक्छ। दुईटै हो। एउटा चाहिँ उहाँहरूले बिगार्नु भएको छ। 18 वर्षसम्मको आक्रान्त भएको क्षेत्रलाई तपाईँको व्यवस्थित गरेर त तपाईँको फर्किनु पर्यो नि। दोस्रो बुँदाले सिसडोललाई व्यवस्थापन गर्ने कुरामा सिसडोलको चाहिँ तपाईँको दोस्रो बुँदा चाहिँ तपाईँको हाम्रो प्रस्ताव छ। अब पहिलो बुँदा चाहिँ देश हाम्रो एउटै राष्ट्र हो, एउटै राजधानी हो, यहाँ बस्ने करोडौँ तपाईँको नागरिकको सङ्ख्यामा हामी पनि पर्छौँ। यदि त्यसो गर्ने हो भने हामी त्यो भूगोल छोड्न तयार छौँ। त्योभन्दा बाहेकको अब षड्यन्त्रकारीहरूका बाटा घाटा खानेपानी काला पाइप यिनका कर्तुतहरू यिनका चाहिँ तपाईँको 20-30 वर्षसम्म नबनाएका राजमार्गहरू कस्ता खालका कुराहरू हुन् हामीलाई त्यो कुरासँग असरकार छैन। एउटै कुरा हो 31 गतेसम्म अहिले प्रधानमन्त्री कार्यालयदेखि लिएर शहरी विकास मन्त्रालयको मन्त्रीज्यू समेतलाई हामीले लेखेर दिएका छौँ। यो कसैसित हामी कहाँको बाघका दरबार छन् स्यालका दरबार छन् भन्ने सुनिन्छ, उनीहरू कहाँ जानुपर्ने हाम्रो जरुरी छैन। किनभने जसको औकातै छैन, जसको गर्ने ढङ्गै छैन, जो गर्ने उसको मनसाय नै छैन, षड्यन्त्रमा मुलुक डुबाउने पक्षका व्यक्तिहरूको पछाडि लागेर हामी श्रीमान हजुर कहाँ विराजमान अब कहीँ नजाने यही पत्र पठाइदिएको छ, कहाँ लडिबक्सेको छ देखाइदिनु भयो त्यही नै हो। कहाँ लडिबक्सेको छ भनेर हामी बिन्ती पत्र हाल्न जाँदैनौँ। बिन्ती पत्र नेपाल सरकार मन्त्री परिषदलाई हाल्ने हो। बिन्ती पत्र शहरी विकास यो कसरी आग्रह भयो त? यो त धम्की नै भयो त श्रीरामजी। धम्की त हुँदै होइन नि। कहाँ कति वर्ष हाल्ने? उनीहरूका दराजमा अहिले 18 वर्षसम्म लेखिएको प्रमाण लामो समय छैन नि त सरकारले त्यो डकुमेन्टहरू उनीहरूले अहिले मात्रै तपाईँको यो 8 महिनाको कुरा त होइन, 18 वर्षसम्मका अधिकारीहरू त त्यहाँ छन्। कतिपय तपाईँको चाहिँ नगरपालिकाका मेयर नहुँदाका अधिकारीहरू पनि छन्, मेयरहरूको निर्वाचन भइसकेका अधिकारीहरू पनि छन्। उनीले 18 वर्षसम्म के हेरेर बसेर अहिले चाहिँ तपाईँको युवा त्यो नाममा हामीलाई त ओखरपो हाम्रा हुनहार व्यक्तिमा हत्यादेखि लिएर वातावरण विनाशदेखि लिएर खोला विनाशदेखि लिएर हाम्रा कृषि औद्योगिक तपाईँको प्रणालीहरूको चाहिँ तपाईँको सत्यानाशदेखि लिएर हरेक किसिमको प्रपञ्च गरेर पनि उनीहरूले तपाईँको चाहिँ त्यहाँ रामराज्य र साम्राज्य गरेर खान पाएका छन्। श्रीरामजी जेठ 27 गते यहाँहरू नै बसेर सम्झौता गर्नु भएको छ त थोरै समय दिनुहोस् न सरकारलाई। अब 18 वर्ष कुर्नु भयो तपाईँहरू थोरै 10-20 दिन 30 दिनको समय दिएर अब चाहिँ हुँदैन भनेर मुठ्ठी कस्न थाल्नु भयो के? हामीले समय उहाँहरूलाई जेठ 27 गते पनि मन्त्री रामकुमारी झाँक्रीज्यूको अध्यक्षतामा
माननीय गगन कुमार थापा, भूमि त्रिपाठी, डाक्टर प्रकाश शरण महत, तपाईँको चाहिँ के अरे हितबहादुर चाहिँ तपाईँको तामाङ लगायतका 12-15 जना चाहिँ तपाईँको सभासदहरू सहित उपस्थिति तपाईँको सभासदहरूले भन्नुभएको छ। यो अन्तिम प्रयत्नका लागि हामीलाई अन्तिम माफी। गगन थापाको तपाईँको भोइस रेकर्डहरू तपाईँहरूले राख्नुभएको होला, त्यो दिनको प्रकाश शरणज्यूले बोल्नुभएका कुराहरू राख्नुभएको होला, भूमि त्रिपाठीले बोल्नुभएका कुराहरू राख्नुभएको होला, एकातिर हितबहादुर दाईले बोल्नुभएका कुराहरू राख्नुभएको होला। भनेपछि त्यो कुराहरू आज यो सहमतिका लागि त्यहाँका जनताले हामीलाई, यो राष्ट्रलाई विश्वास गरियोस्, यो सरकारलाई विश्वास गरोस्, यो संसदलाई विश्वास गरोस्, ताकि भोलिपल्ट यो के अरे 1 हप्ता पछाडिबाट सम्पूर्ण आवश्यक तपाईँको प्राविधिक तपाईँको टोलीहरूसहित के गर्नुपर्ने हो यो देशका लागि तपाईँको निकास लिनका लागि हामी त्यो गराउँछौँ भनिएकोमा 1 हप्ता, त्यो महिना गयो, असार गयो, साउन जाँदैछ। अब अहिले तपाईँको रणनीति तपाईँको केही पनि भएन अहिलेसम्म। त्यसो भए केही पनि भएन, यहाँसँग गरेको सम्झौताको कुनै कार्यान्वयन बुँदातर्फ अघि बढाएको छैन। एकजना प्राविधिक तपाईँको कतातिर चाहिँ तपाईँको हङकङ व्यापारीलाई रोनास्टको वैज्ञानिक भनेर सिउडिनीमा पठाएको थियो भन्ने कुरो मैले सुनेको छु। जल उसले कारोबार चाहिँ हङकङमा गर्ने रे होइन, तर ऊ चाहिँ तपाईँको त्यसरी गएको छ भन्ने कुरा हामीले सुने हो। त्योभन्दा पछि कुनै वातावरणविद, कुनै जियोलोजिस्ट, कहाँ जग्गा कति अधिग्रहण गर्नुपर्ने, कहाँ कम्पनी तपाईँको उद्योग फर्मुलाको उद्योग खोल्नुपर्ने, कहाँ जनजीविकाको सवालका कुराहरू, कहाँ गुठी जग्गाका सवालका कुराहरू, कहाँ मध्यवर्ती क्षेत्रले चाहिँ तपाईँको चाहिँ ओगटेर चाहिँ त्यहाँका चाहिँ जनताको जीवन रक्षाका सवालका कुराहरू, कहाँ वैकल्पिक हाइवेका कुराहरू, कहाँ उपत्यकाको चाहिँ तपाईँको फर्मुला अब सधैँ गरी यो देश नडुबाउने गरी लाने तपाईँको प्रणाली विकासका कुराहरूको एउटा कुनै ठाउँ पनि तपाईँको ठाउँमा चाहिँ यी कुराहरू आएनन्। ती कुराहरू रातारात तपाईँको चाहिँ पैसाको मात्रै सौदाबाजीहरू हुने, पैसाको मात्रै तपाईँको कुराकानीहरू हुने, तपाईँको चाहिँ यस किसिमको ढङ्गको पैसाको मात्रै सौदाबाजी कुराकानी कहाँ कहाँ के भयो? मलाई लाग्छ स्विजरल्यान्डमा खाता खोल, वडामा कम्पनी खोला भन्ने किसिमको नीति आयो भन्ने कुरो सुनियो। अब हामी त्यो कुराबाट त्यहाँको आक्रान्त भएको वातावरण त तपाईँको सुरक्षा गर्नु पर्यो। उपत्यकाका करोडौँ जनताहरूको चाहिँ तपाईँको समस्या हिजो हामी पनि हौँ भने चाहिँ हामीले स्वीकार गरेका कुराहरूमा यो राज्यको दायित्वबाट हामी टाढा हुने त कुराहरू भएन। त्यस कारणले गर्दाखेरि अरूले गर्न सक्दैनन् भने कसले गर्न सक्छ? यो देशमा केन्द्रीय राज्य सत्ताले गर्न सक्छ। हाम्रो अबको बैठक भनेकै सिंहदरबारसित हुने हो। उहाँहरूलाई यो देशको निकास त्यो ठाउँमा लिनु छ भने अब त्यो एउटा भूगोललाई फोहोर मैला औद्योगिक भूगोलै किन्नु पर्यो राज्यले। अब यहाँहरूको सिधै कुरा भयो, अर्को अप्सनै छैन। अब बाटाघाटा पूर्वाधार विकासले यहाँहरूलाई छुनेवाला छैन। यहाँले भनिसक्नु भयो सबभन्दा पहिला मान्छे बाँचो भने बाटा हिँड्छ। जब त्यहाँ अब त्यो मुआवजा लिनको लागि, मुआवजा दिनका लागि सरकारी रेटमा यहाँहरू तयार हुनुहुन्छ कि हुनुहुन्न? यहाँले राखेका रेटमा हुने होला नि त फेरि मुआवजा पनि, होइन? त्यो त मुलुकको प्रचलित ऐन कानुनको परिधिभित्र रहेर पनि हुन्छन्। विशेष संवेदनशील क्षेत्रमा के गर्नुपर्छ भन्ने गर्नुपर्ने के बताउनुस् न सिधै। विशेष संवेदन क्षेत्रको जुन नियम हुन्छ, विशेष संवेदनशील क्षेत्रको नियम अनुसार जानु पर्यो। त्यसमा अन्तर्राष्ट्रिय तपाईँको चाहिँ वातावरण तपाईँको एउटा वैज्ञानिकहरूको तथ्यको आधारमा पनि मूल्य निर्धारण हुन्छ। नेपाल सरकारको क्षमता विकास र चाहिँ तपाईँको हाम्रो आवश्यकता आधारमा पनि हुन्छ र त्यसलाई मिलाएर गर्ने कुरा हो। तपाईँको 1 आनाको त्यहाँ न्यु रोडको चाहिँ तपाईँको 5 करोड ल्याउनुहोस् हामीले कसले भन्छौँ र? त्यो कुरा होइन नि। त्यस कारणले मुलुक र हामी तपाईँको एक आपसमा सम्बन्ध गाँसिएका कुरा हुन्। उपत्यकाको तपाईँको समस्याहरू त्यहाँका जनताको पनि समस्या हो र त्यहाँको जनताको पनि समस्या उपत्यकामा बस्ने करोडौँ जनताले हामी 5-7 दिन 10 दिन 15 दिन इनकेस हरेक कारणले रोकिँदाखेरि यत्रो दुःखदायी आक्रान्त भएर हामी यहाँ बस्नुपर्छ भने अब 18 वर्षसम्मको अभिगत के भयो होला र अब 100 वर्ष 200 वर्ष भन्छन् त्यो वरिपरिको बस्तीको अवस्था के होला? त्यो बस्तीलाई स्थानान्तरण गरेर अन्य कुनै जमिनमा लाँदा यहाँहरूलाई खुसी कि यहाँहरू त्यो मान्ने हुने छैन? हामीलाई त्यो प्रकार हामीलाई पैसै दिएर चाहिँ तपाईँको चाहिँ झोलामा पैसा हालिदिएर डाँडो कटाउनु पर्छ भन्ने पनि छैन। अर्को कुनै जमिनमा लगाएर राख्यो भने पनि यहाँहरूलाई सन्तुष्ट हुन्छ? एकदम सही। सकेसम्म त तपाईँको चाहिँ अब आफ्नो किसिमको स्वैच्छिक तपाईँको मान्छेहरूलाई जान दिँदा राम्रो, नत्र भने तपाईँको उपयुक्त त्यहाँको चाहिँ जे किसिमको चाहिँ एउटा भू बनोट हो, जुन मान्छेहरू त्यो वातावरण तपाईँको रम्छ, जहाँ सुइटेबल हुनसक्छ। देशमा थुप्रै त्यस्ता खालका चाहिँ तपाईँको ठाउँहरू छन्। अर्को ठाउँमा जान यहाँहरू तयार हुनुहुन्छ? देशलाई निकास दिनका लागि जान त हामी कहाँ तयार छौँ। यहाँबाट हजुरको यो कार्यालयबाट चाहिँ तपाईँको भक्तपुरको नलिनचोक अहिले 28 किलोमिटर पर्छ, जुन हामी 21 किलोमिटरमा बन्चाई डाँडा पुग्छौँ। भनेपछि हाम्रो ठाउँको अवस्था कस्तो थियो, आज कस्तो बनाइयो र भोलि हाम्रो कस्तो हुन्छ,
त्यस कारणका आधारबाट पनि हामी चाहिँ तपाईँको आक्रान्त भएको हुनाले हामीले देशमा कसैलाई हाम्रा घरभित्र तपाईँको चाहिँ फोहोर मैलाको उद्योगपति पालेका छैनौँ। ती उद्योगपति बागदरबारमा पालिएका छन्, कोही सिंहदरबारमा पालिएका छन्, कोही अर्को दरबारमा पालिएका होलान्। हामीलाई त त्यहाँको वातावरण र त्यहाँका लाखौँ जनताको जीवन रक्षा र काठमाडौँ उपत्यकामा बस्ने यी 1 करोड जनताको एउटा भयावह पीडा उतापट्टि उतै फोहोर मैला देखाइया हुन्छ। नुवाकोटका धादिङका कुनै बस्तीहरूमा लगेर स्थानान्तरण गरियो भने मान्य हुन्छ? हामी नुवाकोट र धादिङका मान्छेहरू हौँ, हामीलाई के फरक पर्यो? धादिङ भने चाहिँ तपाईँको अब रसुवा कटाउने तपाईँको हिमालमा चाहिँ तपाईँको चाहिँ शिखरमा लाने कुरा त पक्कै हुँदैन होला। त्यहीँ अन्यत्र ठाउँमा भूगोलहरू छन्, हामी त्यहाँ बस्न राजु छौँ। होइन तपाईँको होइन त्यहाँको चाहिँ उता 21 किलोमिटर लाल पूर्जाका आधारमा जति जमिन थियो त्यति नै जमिन त्यो त स्वाभाविक परिपूर्ति गरिदिएपछि यहाँहरूलाई त्यसमा समस्या छैन। विश्वव्यापी तपाईँको चाहिँ एउटा मान्यता प्राप्त तपाईँको चाहिँ एउटा कानुनै नभएको पनि अटोमेटिक बन्ने प्रकृति हो नि त्यो त। 1 केजी हामीले किन्यौँ बखेडा निकाल्नु हुन्न नि तपाईँहरूले, त्यो स्थिति बखेडै हुँदैन। राज्यले म राज्य हुँ, यिनीहरू जनता हुन्, जो हाम्रो भूगोल हो, यो हाम्रो दायित्व हो भन्ने विषयकै तपाईँको चाहिँ त्यो स्वत तपाईँको समस्या हल हुन्छ। अहिले हामीले भनिदियौँ नि, अब हामीलाई बाटा चाहिँदैन, हामीलाई कसैको पैसा चाहिँदैन, हामीलाई कुनै किसिमको तपाईँको व्यक्तिको कुनै किसिमको मुलाइजा चाहिँदैन। हामीलाई शुद्ध के चाहियो भने अब हामी बाँच्नका लागि त्यो ठाउँमा कि त मानव बस्ती रहित फोहोर मैला तपाईँको उद्योग प्रणाली विकास गर्नु पर्यो, होइन भनेदेखि होइन हामी त्यो अन्त्य व्यवस्था गर्छौँ। तपाईँहरू धेरै कराउनु अब समाधानमा जाउँ। यति छिटो धेरै समय बाँकी छैन, अब 17-18 दिन बाँकी छ। राज्यले त्यो गर्न सक्छ त यहाँहरूले भनेको समयमा भने? होइन, राज्यले यो गर्न केही पनि गाह्रै छैन। किन गाह्रो छैन भने उहाँहरू भोलि बसेर ल त्यो ठाउँलाई चाहिँ एउटा युगको लागि एउटा अत्यन्तै तपाईँको सान्दर्भिक निर्णय गरौँ भनेर त्यस किसिमको निर्णय यति निश्चित रूपमा चाहिँ तपाईँको ल्यान्डफिल साइट तपाईँको उद्योग क्षेत्रबाट 2-3 हजार मिटर तपाईँको पर ती जनतालाई स्थानान्तरण गर्ने भन्ने किसिमको राज्यले त्यो किसिमको एउटा निर्णय गर्यो भने हाम्रो त्यो ठाउँमा भोलि मानेबाट निकास भइहाल्यो। अब हामीले विकास माग्दैनौँ, हामीले भनिसक्यौँ अब विकास चाहिएन यहाँ, अब उनको विकास हामीलाई चाहिएन होइन। अब राज्यले बाटो बनाएर पनि केही सम्भव छैन। अर्को कुरो उहाँहरू यहाँ रहनु भयो भने पनि हामीलाई त्यो आपत्ति छैन, त्यो धेरै राम्रो कुरा हो। हामीले त 18 वर्ष देशलाई निकास दियौँ, अहिले वैकल्पिक त्यस्तो निकास दिने भए हुने भए सम्भावना भए, तर भोलि यो गरिब जनताले तिरेको करबाट ती रकमहरूलाई चाहिँ तपाईँको भक्किभो खेलेर फेरि यो देश डुबाइसकेपछि यहाँभित्र हिजैको जस्तो तपाईँको छम्पीमा जान नपाउने, सेतीदेवी जान नपाउने, तपाईँको चाहिँ के अरे शिवचाटार जान नपाउने, उता गोकर्ण जान नपाउने, काहीँ पनि जान नपाएर फेरिमा ओखर प आएँ भन्ने किसिमको त्यस किसिमको कुराहरू कसैले गर्न पाउँदैन। यो कुरा अझै हामी चाहिँ तपाईँको रोकेर छेकेर भए भनेर अनुरोध गरेर हामी चाहिँ तपाईँको फर्केर जाने हो। र दोस्रो मागका सन्दर्भमा नगरपालिकाले यो 18 वर्षसम्म जुन एउटा आक्रान्त बनाएको भयभीत र चाहिँ तपाईँको वातावरण विनाश बनाएका कुराहरूको उसले जिम्मा लिनुपर्छ। त्यो वरिपरिका बस्तीहरूमा चाहिँ तपाईँको उसले जे किसिमको तपाईँको एउटा भयावह परिस्थिति सिर्जना गरेर देश दुरुपयोग गरिरहेको छ, गरिब जनताको चाहिँ तपाईँको रकम धन सम्पत्तिहरू नगरपालिकाबाट चाहिँ तपाईँको अवैध ढङ्गले चाहिँ उनीहरूले कारोबारी गरेर चाहिँ तपाईँको चाहिँ सारा सम्पत्ति कमाएर बसेका छन्। त्यस कारणले तिनका क्षतिपूर्तिहरू यो मुलुकको धरतीको मेचीदेखि महाकाली र हिमालदेखि तराईसम्म त्यहाँ रहेर हाम्रा नाउँमा हामीलाई बन्दकी राखेर विश्वका सहर उमेर खाने ती खालका चाहिँ एक खालका ठालुहरूलाई मुलुकबाट कहीँ पनि जान दिइँदैन। अब यहाँहरू नगरपालिकासँग सम्बन्धित रहनु भएन, अब यहाँहरूको वार्ता नगरपालिकासँग हुँदैन, यहाँहरू सिधै सिंहदरबारसँग सिधै मन्त्रालयसँग कुरा। एउटा कुरो हजुरद्वारा देशको सम्पूर्ण तपाईँको निकायलाई मेरो अनुरोध के हो भने त्यो निकाय यहाँ सधैँ जीवित छ, हामीले सम्मान गरेर राखिरहेका छौँ। गोकर्णमा जीवन्त त तपाईँको वार्ता गरेर उपलब्धि के भयो? बागमती र विष्णुमतीका किनारामा तपाईँको वार्ता र सल्लाह र सहमति गरेर 30औं वर्षसम्म यो देशले तपाईँको उनीहरूसित के प्राप्त गर्यो? र ओखरपौवा तपाईँको विगतको सिस्टोल अहिलेको बन्चै डाँडामा हामीले विगतमा तपाईँको प्राविधिक तपाईँको एउटा राम्रो सम्झौताहरू गऱ्यौँ, जुन सम्झौताको उनीहरूले 1 वर्ष पनि नपुगिकन त्यसको चाहिँ तपाईँको चाहिँ विघटन गराएर चाहिँ तपाईँको एक छत्र रूपमा आज 18 वर्षसम्म त्यो संसार तपाईँको आक्रान्त गरेर एकातिर उपत्यका पनि डुबिरहेको छ, एकातिर हाम्रो यो अलाप र विलाप छ। ती कुराहरूको कहिल्यै पनि समस्या समाधान गर्न नसक्ने व्यक्तिहरूले श्रीरामजी कहिले पनि महानगरपालिकाले यहाँहरूको समस्या समाधान गर्ने नेतृत्व पाएन। त्यसो भए हाम्रो होइन, यो देशकै हुँदैन। अहिलेको तपाईँको महानगरको कुरा हुँदैछ, देशको उसले कसरी गरोस्, महानगरको समस्या भनौँ। उपत्यकाको त ऊ ठेकदार भने होइन,
हजुरलाई थाहा छ नि त महानगरपालिकाको काठमाडौँ महानगरपालिका उपत्यकाका तिनै सहरको ठेकदार रे हो। हामी गयो भने तपाईहरु हाम्रा अरू नगरपालिका अन्य नगरपालिका पनि छन् नि काठमाडौँमा, अन्य 18 वटा पालिकाहरू छन् नि। त्यही कुरो स्पष्ट नेपाल सरकार र तपाईहरु लगायतका देशका समृद्धशील व्यक्तिहरुलाई भन्दै भएको नि हामी काठमाडौँ महानगरपालिका काठमाडौँको मात्र व्यवस्थापन गर्छौं, अरू तिमीहरु जहाँ जान्छौ जाऊ, हाम्रो तिमीहरुको सरोकार छैन भन्न पर्यो नि। अनि पैसा आउने ठाउँमा चाहिँ काठमाडौँ उपत्यकाको म ठेकदार भन्ने, अनि काम गर्नु पर्दाखेरि त हामीलाई त के मतलब हो, 18-19 वटा छ, तिमीहरु वहाँ गएर भन हामीलाई के मतलब। तपाईलाई म एउटा उदाहरण भन्छु, हाम्रो राजन न्यौपाने भन्ने त्यहाँको चाहिँ एउटा चाहिँ राम्रा चाहिँ तपाईको एउटा चाहिँ समाजसेवी व्यक्ति हुनुहुन्छ। उहाँले गएर तपाईको कुनै दिन हाम्रा त्यहाँका चाहिँ ठुला मान्छेहरूलाई तपाईले यो काम गर्नु पर्यो, विगतमा यस्तो किसिमको सहमति थियो, विगतका सरकारहरूले यो किसिमको प्रतिबद्धताहरू जाहेर गर्नुभएको थियो भन्ने किसिमको कुरा गर्दाखेरि हेर भाइ किन दियौ त्यो कुरा मलाई थाहा छैन, मलाई त सेनाको सहयोग छ, प्रहरीको सहयोग छ, प्रशासनको सहयोग छ, मलाई गुण्डाको सहयोग छ, मलाई पैसाको सहयोग छ, त्यहाँ के गर्नु पर्यो? त्यो पहाड हो, त्यहाँ कोही मरे मर्छ बाँचे बाँच्छ। यही हो जनप्रतिनिधिको कुरा, यही हो जनप्रतिनिधिको कुरा। ठुला मान्छे को छन्, ठुला मान्छे को छन् नगरपालिकामा? ठुलो मान्छे भने को छ नगरपालिका? बालेन्द्र शाह हो। हामी बाँच्न पाउँदैनौ, बालेन्द्र शाहले हामी बाँच्न, बालेन्द्र शाहले भनेको कुरा हो त्यो। बालेन्द्र शाहले मलाई केही मतलब छैन, मसँग सेना छ, प्रहरी छ, एकदम म पेलेर त्यहाँ गएर फोहोर फाल्छु भने हामी यो कुरा हामी प्रधान सेनापतिको अगाडि पनि गर्छौं, यो कुरा हामी प्रहरीको आइजिपीमा नि गर्छौं। यदि कुनै व्यक्तिको पद मात्रै ठुलो हुन सक्छ, दर्जा ठुलो हुन सक्छ, प्राण भन्ने कुरो एउटा खसीको पनि तपाईको प्राण हो, एउटा चाहिँ कुखुराको पनि प्राण हो, तपाईको नि प्राण हो, मेरो पनि प्राण हो, प्रधानमन्त्रीको पनि प्राण हो। वास्तविक रूपमा त्यहाँ जे गरे पनि गर, मेरो पुलिस र तपाईको सेना साथी छ भनेर पछाडि भन्न सक्ने व्यक्तिले पहिलो दिन बन्चाई डाँडामा गएर सैनिक लगाउँदिन, प्रहरी लगाउँदिन, स्थानीय तपाईको मौजुदा तपाईको ऐन लगाएर चाहिँ कसैलाई चाहिँ सार्वजनिक केस लगाउँदिन भनेको व्यक्ति त्यसको एक हप्ता पुग्न नपाइकन दर्जनौं तपाईको मुद्दाहरू चाहिँ तपाईको लेखिएका छन्। त्यस कारणले गर्दाखेरि यस किसिमको ढाँटको खेती गरेर मुलुक लुट्न पाइदैन, चाहे म होस्, चाहे प्रधानमन्त्री होस्, चाहे कुनै पनि तपाईको नगरको बालेन्द्र शाह यो समस्या समाधान होस् भन्ने चाहदैनन्, पेलेर जान चाहन्छन् बन्जरे डाँडा र ल्यान्डफिल साइडलाई। यहाँको स्पष्ट धारणा अहिलेको उहाँको आजसम्मको यो 2-3 महिनाको दृष्टान्तले अथवा त्यस प्रकृतिका केही किसिमको व्यक्ति झुण्डहरूले यो बाटो हिँड्दाखेरि चाँडो पुगिन्छ भनेको भए त्यो दुर्घटनायुक्त बाटो हो। उहाँले करेक्सन हुने समय छ, उहाँ एउटा नयाँ चाहिँ तपाईको निर्वाचित प्रतिनिधि हुनुहुन्छ, देशले यो उपत्यकाले तपाईको आशा गरेको व्यक्ति पनि हो र हामीले पहिला दिन अगाध तपाईको स्नेह माया ममता सहित फूल र खादा किनेर हामीले लिएर गयौँ, तर उहाँले तपाईको चाहिँ त्यो फूल र खादाहरू अपार जनताको चाहिँ माया ममताहरू तिरस्कार गरेर हिँड्नुभएको थियो। वास्तविक रूपमा जिन्दगीमा फेरि त्यो माला लाउनु पनि नपर्ला, केही फरक परेन। हामीलाई उहाँलाई त्यो गर्नु रहेछ अनि हाम्रो हातबाट उहाँ किन माला लाउनुहुन्छ भने लाउनु भएन भनेपछि हामीलाई कुनै माला लाउन पाइएन भन्ने कुराहरू होइन, त्यो लिएर गएर हामीलाई के फरक परेन। भनेपछि बालेन्द्र शाहसँग कुनै सरकार रहेन अब यहाँहरू उहाँको त्यो अभिव्यक्तिका कारणले होइन। अन्तिममा छु म थोरै समयमा बताऊ, उहाँ पनि अब नेपाल सरकारसित यी दुईटा प्रस्तावका बारेमा कुनै दिन सल्लाह र सहमतिमा त्यो क्षेत्रका जनताहरू बस्नुपर्ने परिस्थिति आयो भने उहाँको आवश्यक नेपाल सरकारको चाहिँ तपाईको चाहिँ एउटा चाहिँ विवेकमा आवश्यक महसुस भयो भने हामी त्रिकोणात्मक तपाईको शक्तिहरू बस्न सकिन्छ। अब नगरपालिकाहरूले कुनै काम यो देशको उपत्यकालाई निकास दिन्छ र त्यो क्षेत्रका जनताको जीवन रक्षा हुन्छ भनेर हामीले विश्वास गर्ने आधार अन्तिममा श्रीरामजी यहाँले त मेयर साहबले भनेको कुरा त बोल्नु भयो होइन, यहाँ मलाई पनि सुनाउनु भयो, सेना छ, प्रहरी छ मसँग, नगर प्रहरी पनि छ, प्रशासन पनि मसँग छ। यदि त्यसै गरी भदौ 1 गतेपछि बन्चरे डाँडा र सिस्टोलमा फोहोर गयो भने हामी के चाहन्छौँ भने मुलुक छोटोमा बताइदिनु होइन, मुलुकको बौद्धिक जगतले सेना प्रहरी जहाँ पनि छ, श्रीलङ्कामा सेना छैन अहिले, यहाँ तपाईँको 46 सालमा सेना थिएन, यहाँ चाहिँ हजुरको चाहिँ 61 सालमा सेना थिएन, यहाँ राजा थिएन 239 वर्षसम्म चलेको, तपाईँको पेरुमा तपाईँको कम्युनिस्ट पार्टीको कत्र तपाईँको सरकार थिएन, हिटलर थिएन तपाईँको जर्मनमा। त्यस कारणले गर्दाखेरि त्यो किताब पढेर सेना र प्रहरीहरू लगाउने हो त्यहाँ, त्यस कारणले गर्दाखेरि त्यो अध्याय पढेर लगाउने हो। र हामी भन्छौँ, हामी के भन्छौँ भने त्यही सिस्डोलो लड्डु खाएर स्वस्ति वाचन हरिओम तत्सत भने चाहिँ तपाईँको स्वस्ति वाचन पढेर फोहोरका गाडीलाई तपाईँको माला लगाउने विद्यार्थी आज फुले होलान्। त्यसको चाहिँ तपाईँको चाहिँ कार्यकारी प्रमुख सूर्यमान साक्य र चाहिँ त्यो नगरपालिकामा हिजो पनि तपाईँको त्यहाँ मेयरहरू थिए,
हुन्छ हामी हिजोको कुरा नगरौँ, अब समाधानतिर जाउँ। आज सैन्य बलका भरमा, प्रहरी बलका भरमा ठिक छ, सैन्य बल प्रहरी बल हामीले हत्या हिंसा गर्न सुरु गऱ्यौँ भने, हामीले त्यहाँका जनताहरू सबै मारिनुपर्छ भनेर लाग्यौँ भने, उनीहरूका यसरी सबैको विनाश होस्, हामी मात्रै पैसा कमाउँ भनेर हामी लाग्यौँ भने हामीलाई सैनिक प्रहरी र मुलुकको कानुन एक्टिभ हुन्छ। हामी कानुनभन्दा ठुला होइनौँ, देशभन्दा हामी ठुला होइनौँ। देशको सम्पूर्ण तपाईँको एउटा निकायलाई, सर्वोच्च निकायलाई हामीले मान्नुपर्छ। तर हाम्रा सन्ततिहरूको विनाश गरिँदैछ भने, हाम्रा शाखा सन्तानको चाहिँ तपाईँको नरसंहार गर्ने कारखानाको रूपमा रूपान्तरण नगरपालिका हुँदैछ भने त्यो कति दिन यो मुलुकको नागरिकले सहन्छ, त्यो ठाउँका नागरिकले कति सहने र उपत्यकाका लाखौँ नागरिकहरूले होते। त्यस कारणले यो बौद्धिक जगतहरूलाई म के भन्छु भने त्यो ठाउँका नागरिक पनि बाँच्ने अधिकारको लागि उपत्यकाका सम्पूर्ण लाखौँ नागरिकहरू बोल्नु पर्यो र तपाईँहरू पनि उपत्यका बस्ने करोडौँ नागरिकहरू सधैँभरि यो फोहोर मैलाको नाउँमा राज्यले अरबौँ तपाईँको डुबाइरहेको छ, तपाईँहरूले अब बोल्नु पर्यो। दुवै ठाउँको जनता सुरक्षित रहेर फोहोर मैलाको दिगो विकास हुने। ठिक छ श्रीरामजी, समय सकियो। यो 2 बुँदाभन्दा तलमाथि हुँदैन, टसमस हुँदैन भन्ने यहाँको विचार चाहिँ। हस् यहाँको विचार समयका लागि धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू सो मच। उहाँ हुनुहुन्थ्यो श्रीराम ढुङ्गाना, बन्सरी डाँडा ल्यान्डफिल साइट प्रभावित क्षेत्र सरकार समितिका संयोजक। अब अन्तिम अवस्थामा नयाँ सङ्घर्ष सुरु भएको छ उहाँहरूको। अब भदौ 1 गतेदेखि त्यहाँ जाँदैन, कुनै पनि हालतमा फोहोर जाँदैन यदि त्यहाँको बस्ती स्थानान्तरण गरिँदैन अथवा त्यहाँ चाहिँ नि मुआवजा दिएर त्यहाँको वस्तुस्थिति साम्य गरिँदैन भनेर अन्तिम निष्कर्षमा ल्यान्डफिल साइटका बासिन्दा पुगिसकेका छन्। सरकारले र सरकारवाला निकायले अलिकति ध्यान दिन जरुरी जस्तो पनि देखिएको छ।